बातचितको सेवाकाई हुन्छ हाम्रो समय अनुकूल हामीले टाइमलाई चाहिँ हाम्रो दाजुभाइहरुको काम अनुकूल चाहिँ हामी यसलाई एडजस्ट गर्छौं हाम्रो लागि प्रार्थना गरिदिनु होला And tomorrow we have elders meeting, and as all the elders that we have to accommodate to our time, so please pray for that. अनि ट्युसडे मंगलबारको दिनमा चाहिँ हाम्रो बेलुका 6 देखि 8 बजेसम्म प्रोभिडेन्स च्यापलमै हाम्रो माण्डलिक प्रार्थना हुन्छ समयमा सबै जुट्नुहोस् On Tuesday 6 to 8 p.m. We have fellowship church prayer in Providence Chapel Hall. अनि बिहीबारको दिनमा चाहिँ यसपालि बाइबल अध्ययनको सेवा हुनेछ And on Thursday we have Bible study. यो चाहिँ बेलुका 5 देखि लिएर 7 बजे हुन्छ र यो चाहिँ अनलाइनमै हुनेछ And this will be held 5 to 7 p.m. in the evening and will be online. अनि यसपालि चाहिँ जवानहरुको सेवा हुँदैन And there will be no youth fellowship this week. यसपालि चाहिँ हाम्रो जवानको लिडर्सहरु अनि हाम्रा जवानहरु जो सेवाकाईमा त्यति संलग्न छैनन् पछि हटेका छन् उहाँहरुको घर-घरमा गइकन उहाँहरुले भिजिट गर्नुहुनेछ And the youth leaders will be visiting this week. अनि अरु बेलुका चाहिँ हामी प्रोभिडेन्स च्यापलमा शुक्रबारको बेलुका चाहिँ 9 बजेपछि हाम्रो जवान छोराहरु जो अभाइलेबल हुनुहुन्छ हामीले शुक्रबारको बेलुका चाहिँ त्यहाँनेर केही डेकोरेसन गर्नुपर्छ ग्राउन्ड हललाई मगनीको सेवाको लागि कृपया तपाई त्यहाँ बेलुका 9 बजे आइदिनुहोस् And on Friday after 9 p.m. Those who are all the youth that are available, please come to Providence Chapel ground floor so that we are able to decorate for the service taking place next day on Saturday. अनि हामीले त्यहाँनेर जुत्ता र्याक ल्याउनु पर्छ तल 2 वटा And the shoes rack that we need to bring down. अनि हामीले चाहिँ बस्नको लागि प्रोफाइल बिछाउनु पर्छ अगाडि अनि पछाडी चाहिँ कुर्चीहरुको रो राख्नु पर्छ And we need to set up a profile to sit down and chairs at the back. अनि अगाडि चाहिँ पुल्पिट पनि बनाउनु पर्छ And we also need to prepare pulpit. अनि त्यसपछि चाहिँ हामीले त्यो ठाउँमा त्यही यो ठाउँलाई सजाव गर्नको लागि अलिकति म्यान पावरको आवश्यकता भएको हुनाले जवानहरु जो अभाइलेबल हुनुहुन्छ 9 बजे आइदिनुहोस् And so because of the need of manpower to decorate, we would like to request the youths that are available to attend. अनि शनिबारको दिनमा चाहिँ यसपालि दिदी बहिनी आमाहरुको सेवा हुँदैन And this Thursday there will be no sisters meeting. सैटरडे यो सैटरडे चाहिँ शनिबारको दिनमा चाहिँ हुँदैन किनभने शनिबारको दिनमा चाहिँ मगनीको सेवा हुनेछ There will be no sisters meeting this Saturday because there will be Bethel service. यो कसरी यो सेवा हुन्छ भन्ने कुरा अलि डिटेलमा म अहिले हजुरहरुलाई बताउँछु अनि आइतबारको दिनमा चाहिँ हाम्रो सधैं जस्तो बिहान 10 बजे देखि लिएर अहिले सम्म चाहिँ हाम्रो नर्मल यस्तै सेवा हुन्छ And on Sunday we will have services being held from 10 o'clock to until now at present time as usual. अनि प्रार्थना गर्दिनुहोस् प्रभुको आगमन भएन भने फेरि हामी अर्को आइतबार यसै गरिकन भेट्ने छौं And please pray so that if the Lord tarries that we come together in fellowship like this again. अनि हाम्रो मण्डलीमा भएका यो हप्ताभरिको सेवाको लागि र वचन लिएर उभिने वचन ल्याउने दास दासीहरुको लागि प्रार्थना गर्दिनुहोस् So please pray for the weekly services that are being arranged and also the messengers that are allocated. अनि हाम्रो लङ टर्म जो सिकनेस अथवा बिमारीहरु हुनुहुन्छ उहाँहरुको लागि प्रार्थना गर्दिनु होला Please pray for those who are in long-term sickness. अनि हाम्रो भाइ अकिला फ्यामिली जो पनि कोभिड पोजिटिभ हुनु भएको छ पूरा चंगाईको लागि प्रार्थना गर्दिनुहोस् Please pray for Aquila family who have contracted COVID virus. So please pray for their full recovery. अनि हाम्रो भाइ विनोद पुन र विष्णुमाया आमाको लागि प्रार्थना गर्दिनु भयो उनीहरु निको भएर अहिले काममा फर्किसकेको छ भाइ आमालाई धेरै चंगाई भएको छ धन्यवाद भन्नुभएको छ And thank you for your prayer for brother Binod and mother Vishnu Maya, and they have recovered and returned to work. अनि हाम्रो क्यान्सर पेशेन्ट्स हुनुहुन्छ हाम्रो बहिनी सुनु घतानी र सामुएल राय जो कनाडा हुनुहुन्छ सुनु बहिनी जो जर्मनीबाट हुनुहुन्छ उहाँहरुको लागि निरन्तर प्रार्थना गर्दिनुहोस् And please also pray for those who are suffering from cancer.
अनि हाम्रो भाइ किडनीको बिमारी पनि हुनुहुन्छ भाइ गायस छन्त्यालको लागि पनि निरन्तर प्रार्थना गरिदिनुहोस् And please pray for Guy Chantel, who is having problem with his kidney. अनि हाम्रो मेन्टल डिसअर्डर भएको हाम्रो छोरा जो पनि मगजको बिमारी हुनुहुन्छ नवीन थापाको लागि प्रार्थना गरिदिनु होला Please pray for Navin Thapa, who has mental problem. स्टिल अनि यो दुष्ट आत्माको इफेक्ट असर भइरहेको जो पनि हाम्रो बहिनीहरू दिदी बहिनीहरू हुनुहुन्छ लिडिया दिदी रुथ अनि माला गुरुङ यहाँहरुको लागि निरन्तर प्रार्थना गरिदिनु होला And please also pray for those sisters who are still troubled by the evil spirits. अनि हाम्रो आज नेपाल गइरहनु भएको छ यो छुट्टीमा हाम्रो दिदी रिना र हाम्रो छोरा निर्मल निकानोर यहाँहरुको जो पनि अहिले 9 बजे 9:20 को फ्लाइट छ हाम्रो भाइ वर्णवासले लिएर जाँदै हुनुहुन्छ यहाँहरुको लागि प्रार्थना गरिदिनुहोस् Our sister Rina and her son Nikanor Nirmal, they are going to Nepal, and Brother Barnabas is dropping them off to airport at 9:20 p.m. this evening. अनि इमिग्रेसनको जो पनि समस्या छ भिसाको हाम्रो छोरा नोहा अनि पौलको लागि निरन्तर हजुरले प्रार्थना गरिदिरहनुहोस् And please also pray for Noah and Paul who have problem with immigration. अनि हाम्रो ब्याकस्लाइड भएका परउदेखि टाढा मण्डलीदेखि टाढा भएका छोराछोरीहरुको लागि पनि निरन्तर प्रार्थना गरिदिनुहोस् Please also pray for the backslidden souls who have slid away from the church and fellowship. अनि यो साइप्रसको जो पनि भिजिट छ 26 तारिखदेखि लिएर 29 तारिख नोभेम्बर महिनाको यो भिजिटको लागि पनि निरन्तर प्रार्थना गरिदिनुहोस् Please also pray for the Cyprus visit that has been arranged from 26th to 29th of November. अनि इजरायलमा हाम्रो बहिनी रिमाको जो पनि प्रभु के भन्ने वृद्ध हुनुहुन्थ्यो जो वृद्ध चाहिँ उहाँ एक्सपायर हुनुभयो अनि बहिनीले चाहिँ सुइटेबल काम खोजिरहनु भएको छ यो सेवा संगतिमा मेल खाने बहिनीको लागि प्रार्थना गरिदिनुहोस् And in Israel, our sister Rima, who had her employer that she had caretaker, she was caring for, has passed away. So she's looking for another employer. Please pray for her. हाम्रो बहिनी अनिता राईको बडा बाबु उहाँको नाम चाहिँ आशदोत राई हो जो पनि उहाँलाई पनि प्रभुले उठाउनु भयो र सौकित घरनाको लागि प्रार्थना गरिदिनु होला And please pray for Anita Rai and the family who have recently Astrid Rai, Uncle Astrid Rai has passed away and called into the glory. So please pray for the family, bereaved family. अनि उहाँको फ्युनरलको समयमा चाहिँ तीनजनाले चाहिँ प्रभुलाई एक्सेप्ट गर्नुभएको छ उहाँको आत्मिक उन्नति र आत्मा स्थिरताको लागि प्रार्थना गरिदिनुहोस् Three were able to accept the Lord during the funeral. So please pray for those who have received the Lord. अस्ट्रियामा चाहिँ हाम्रो बहिनी ग्रेसको पनि फ्लू भएको छ रुगाखोकी लाग्ने ज्वरो आउने छाती दुख्ने प्रार्थना गरिदिनु होला And please pray for Grace in Austria who is suffering from flu. अनि उहाँको छोरालाई चाहिँ यो चिकन पक्स भएको छ यसलाई के भन्छ ठौला भन्छ क्या यसको लागि पनि प्रार्थना गरिदिनुहोस् And also please pray for her son who is suffering from chicken pox. अनि हाम्रो भाइ लोकको श्रीमती पनि अब अस्ट्रियामा फर्किनु पर्छ कागजहरू बनाउँदै छ तर यो बहिनीले नेपालमा मण्डलीमा एटेन्ड गरेर मण्डलीमा सेवाकायमा हिँड्नको लागि पनि प्रार्थना गरिदिनुहोस् And please pray for Lok and his wife that he needs to return to Austria and his paperwork that he needs to do. अनि अस्ट्रियामा पनि धेरै आत्माले प्रभुलाई पाएका थिए र उनीहरू अहिले पछि हटेको अवस्था छ अब ती आत्माहरूलाई फेरि पुनः जागृत गराउनको लागि एउटा सक्षम सेवक सेविकाको पनि आवश्यकता छ प्रभुले नै उत्थान गरेका हुन् भनी प्रार्थना गरिदिनुहोस् And please pray for Austria, where many souls were saved but have recently backslidden, and so they are looking for God's servants who are able to encourage the souls. अनि यो साइप्रसमा अब जो पनि यो भिजिटको सेवा छ यतिखेर 28 तारिख बाप्तिस्माको सेवा हुनेछ यसको लागि प्रार्थना गरिदिनुहोस् And during the Cyprus visit there will be baptism held on 28th of November, so please pray for that. त्यहाँनेर धेरै मेजोरिटीमा चाहिँ अधिकांश दिदी बहिनीहरू मात्र हुनुहुन्छ र एकजना मात्रै भाइ हुनुहुन्छ जो खेतुलाल
अब भाइसँग कोही सहमत संगतिमा साथ हात दिने कोही भाइहरू पनि त्यहाँनेर प्रभुले ल्याउन् भनेर प्रार्थना गरिदिनुहोस्। And in Cyprus, the majority believers are sisters, and only one brother who is Ketulaos. So please pray so that the Lord may be able to add more brothers into the fellowship. अनि हाम्रो बहिनी निर्मला राई हुनुहुन्छ जो पनि उहाँले धेरै त्यहाँको सेवामा चाहिँ धेरै साथ हात दिनुभएको थियो, सक्रिय भएर काम गरिरहनु भएको थियो। अब बहिनी चाहिँ गुड फर नेपाल फर्किरहनु भएको छ। यो नोभेम्बरको अन्तिममा प्रार्थना गरिदिनुहोस्। And our sister Nirmala Rai, who has been helpful in majority of works in Cyprus, and she's returning to Nepal for good at the end of November. So please pray for that. So बहिनीको अनुपस्थितिमा त्यहाँनेर प्रभुले फेरि यस्ता बहिनीहरूलाई खडा गरेका हुन्, उठान गरेका हुन्, ताकि उनीहरूले प्रभुको सेवालाई फेरि साथ हात दिन सकुन्। And in absence of her, may the Lord encourage other sisters to take part in her instead. अनि पोर्चुगलमा पनि स्थानीय संगति छ, त्यहाँ पनि तुरुन्तै प्रभुको मेच स्थापना हुनको लागि प्रार्थना गरिदिनुहोस्। And there's also a local fellowship in Portugal. Please pray so that the Lord's table may be instituted soon. अनि हाम्रो भाइ रुबेन अनि त्यहाँनेर हाम्रो भाइ बिबी अनि भाइ अल्बर्ट हुनुहुन्छ अहिले, तीन भाइ जसले सेवा हेरिरहनु भएको छ, यहाँहरुको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। And please pray for 3 brothers who are looking after the fellowship there. अनि माल्टामा हाम्रो भाइ टिमोन पनि नेपाल गइरहनु भएको छ छुट्टीको लागि, डिसेम्बरको फर्स्ट विकतिर प्रार्थना गरिदिनुहोस्। And our brother Timon from Malta, so he's going to Nepal on the first week of December. Please pray. अनि भाइ अमृतले पनि पर्मनेन्ट काम पाउनको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। And brother Amrit has also made a request so that he may be able to receive to find a permanent work. अनि त्यहाँनेर आत्माको उन्नतिको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। And they have also requested for prayer for the uplifting of the spirit. अनि नेपालबाट चाहिँ अहिले धेरै हाम्रा विश्वासी दिदीबहिनीहरू दाजुभाइहरू माल्टा आउन चाहिरहेका छन् अरे, प्रभुले ढोका खोल्दिएका हुन् भनिकन प्रार्थना गरिदिनुहोस्। And many sisters are interested to come to Malta from Nepal, so please pray so that the Lord may open the doors for them. अनि यो साइप्रसमा जो जानुहुन्छ ब्रदर्सहरू, उहाँले चाहिँ उहाँहरुको पासपोर्टको डिटेल छोरा एनोसलाई पठाइदिनु भयो भने यो टिकटिङ सबै कुराहरु छोरा एनोसले गर्नुहुनेछ। And those who are visiting Cyprus, please, if you could forward your passport details to Brother Enos so that he may be able to make the ticketing. अनि कति खुशीको कुराहरु पनि छ। And there are also some good news. यो विशेष गरेर यो 20 तारिख चाहिँ हाम्रो अब मगनीको सेवा छ। On the 20th we have Bethel service. अनि यो मगनीको सेवा चाहिँ 11 बजे सुरु हुन्छ। And the Bethel service will start at 11 o'clock. त्यही भएर हामी आफ्नो मण्डलीको सबै ब्रदर सिस्टर्सहरु चाहिँ तपाईहरु 11 बजे चाहिँ त्यहाँ आइसक्नु पर्छ। And so the local believers, please come attend at 11 o'clock. अनि जसले चाहिँ क्याटरिङ गर्नु भएको छ उहाँहरुले चिया पानीको पनि बन्दोबस्त गर्नुपर्ने हुन्छ। And those who are providing catering, you also need to provide make provision for drinks. अनि हाम्रो बेराकाको जवान छोरीहरुले चाहिँ अरु आउन पाउन आउने बेलामा चाहिँ चिया पानी बिस्किटहरु त्यहाँनेर सर्भ गर्नुपर्छ। And our youth sisters, you need to help in serving the drinks and biscuits. बिहान विशेष गरी चिया कफी दिने, तातो जाडोमा चाहिँ तातो दिनुपर्छ। And so in the morning we should have hot drinks, please. अनि गाडीको पनि त्यहाँनेर सेक्युरिटी गर्नुपर्छ। यो सेक्युरिटीको लागि चाहिँ हामीले विशेष गरेर हामी 3 जना ब्रदर्सहरुलाई रिक्वेस्ट गरेका छौं। And we have requested 3 brothers regarding the security. हाम्रो ब्रदर नेहमिया, Brother Nehemiah, अनि हाम्रो दाजु टिका, Brother Tika, अनि हाम्रो भाइ बर्नबास, and Brother Barnabas. तपाईहरु 3 जनाले चाहिँ यसो सेक्युरिटीको काम चाहिँ त्यो दिनमा गर्दिनु होला। And so if you could coordinate for the security, please.
अनि त्यसपछि चाहिँ हाम्रो त्यो दिनको मगनीको सेवा हुन्छ अनि त्यो अरु कुराहरु चाहिँ हामी प्रोग्राममै सबै कुराहरु तपाईहरुलाई कभर गर्नेछौँ and we will give more information in actual day in the program. अनि अर्को चाहिँ खुशीको कुरा हाम्रो बहिनी सारा र सिर्जना बहिनीहरु हुनुहुन्छ उहाँहरुले नयाँ घरको चाबी पाउनु भयो मण्डलीलाई धन्यवाद भन्नुभएको छ And our sister Sarah and Srizana, they have received the key for the new house, so they have said thank you for the church. अनि हाम्रो दाजु गायस र दिदी अपिया चाहिँ नेपाल सकुशल पुग्नु भयो प्रार्थनाको लागि धेरै धन्यवाद मण्डलीलाई भन्नुभएको छ And our brother Gaius and sister Afia, they have reached Nepal safely, so they say thank you for your prayers. अनि हामीलाई सम्झना गरेर हामीलाई माया प्रेम सहित विदेशबाट हामीलाई कोसेली सहित जयमसी पठाउनु भएको छ And remembering us with much love and with together with gift, they have sent greetings to us. काठमाडौँबाट छोरा नोहले जयमसी भन्नुभएको छ And from Kathmandu, brother our son Noah. अनि थियोडर भाइजीले मद्रासबाट सबैलाई जयमसी भन्नुभएको छ And our uncle Theodore from Madras. अनि बेरिया प्रार्थना भवन डोबरबाट सबैले जयमसी पठाउनु भएको छ And all the believers from Beria, Dover. अनि हाम्रो मालती दिदी अनि साथै विजय भाइ हुनुहुन्छ जो विजय भाइ चाहिँ हाम्रो भारतवर्षको हुनुहुन्छ उहाँले जयमसी भन्नुभएको छ And our sister Malati and our brother Vijay, who is from India, they say डाक्टर Jayamasi. सुकुमारले पनि जयमसी भन्नुभएको छ Dr. Sukumar has also says Jayamasi. अनि हाम्रो भाइजी नेबिल जय सुन्दराको छोरा इनोकको पनि 27 तारिक नोभेम्बर महिनामा चाहिँ बिहा भइरहेको छ छोराको यो पवित्र बिहा यसको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ And brother Vaiji Neville's son Enoch is also getting married on 27th of November. 27th of November, so please pray for that. अनि हाम्रो सम्मा दाजुले नि सबैलाई जयमसी भन्नुभएको छ And our brother Samma, uncle Samma has also says Jayamasi to all. अनि जुम्लाबाट पनि जेहोवा सम्माबाट सबैले जयमसी भनेका छन् And all the believers from Jehovah Samma Jumla says Jayamasi. अनि हाम्रो दाजु एनोस दाजु पनि अब निकै राम्रो भएर अब डिस्चार्ज हुने कुरा भइरहेको छ र पुरा चंगाइको लागि प्रार्थना पनि गरिदिनुहोस् And our brother Enosh is also being discharged from the hospital, so please pray for his full recovery. अनि हाम्रो भाइजी साम विलियमले पनि हैदराबादबाट जयमसी भन्नुभएको छ And our brother Sam William also says Jayamasi from Hyderabad. अनि जापान न्यू जेरुसलेमबाट सबै प्रियहरुले जयमसी पठाउनु भएको छ And all the believers from Japan, New Jerusalem says Jayamasi to you all. अनि आमा ग्रेसले पनि युएसए बाट जयमसी पठाउनु भएको छ And Mother Grace also sends greeting Jayamasi to you from USA. यति नै छ हजुरहरुको केही इम्पोर्टेन्ट कुरा छ भने चाहिँ हजुरले भन्नु होला यति नै छ These are all the lists for announcements that I have. If you have anything, please let us know. जयमसी दाजु जयमसी ब्रदर ताप्लेजुङबाट हाम्रो दिदी मिना र दाजु रुबेन त्यहाँ हुनुहुन्छ उहाँसँग कुरा गरेको थिएँ जो अनि जयमसी सबैलाई भन्नुभएको छ मेरो मम्मी कनानमा हुनुहुन्छ कनानबाट मम्मीले पनि जयमसी भन्नुभएको छ दाजु from Taplejung our brother Ruben and Mina and also brother Dilisir's elder mother our mother sends a greeting from Kanan Kathmandu also अरु कसैको केही प्रार्थनाको माग छ अनि यहाँ हाम्रो यो जुदो पानी चाहिँ अब अहिले यो 85औं अंक आएको छ हामीले वितरण गरिरहेको छौं एक्स्ट्रा कसैले अब त्यहाँ नाम नभएकाहरु जसले अब सब्स्क्राइब गर्नु भएको छैन उहाँहरुलाई पनि अब एक्स्ट्रा हामीसँग छ कोही लिन चाहनुहुन्छ भने म सेवामा राखदिन्छु लिएर आउँछु तपाईहरुले सम्पर्क राख्नु होला धन्यवाद So we have a Jiundo Pani magazine so living water has come now the issue 85 so please those brothers sisters not subscribes we also have extra copies so you can gain from the church from brother Dilisir he will distribute you if you do not have your copy please have copy with the brother Dilli thank you अनि लास्ट एउटा कुरा चाहिँ हाम्रो आमा एस्थरले त्यो अहिले लन्डन रोडमा बस्दै हुनुहुन्छ
सेवाकाईको सजिलोको लागि चाहिँ चर्चको वरिपरि सर्ने विचार गर्नुभएको छ। कसैसँग चाहिँ 2 बेडरुम फ्ल्याट ग्राउन्ड फ्लोरमा छ भने चाहिँ हामीलाई खबर दिनुहोला। Our elderly mother, Esther, and her daughter, they want to move near the church. So if you have any ideas, a 2-bedroom flat, ground floor flat, available near the church areas, please let us know. Thank you. अरु कोही हुनुहुन्छ कसैको केही इम्पोर्टेन्ट प्रार्थनाको माग छ भने भन्नु होला, नत्र भने हामी अन्तिम प्रार्थना गरेर आजको सेवा चाहिँ यहाँनिर शेष गर्छौं। हुन्छ? So हाम्रो भाइजी जानु भयो कि हुनुहुन्छ ब्रदर? Our dear brother is already left or he's still here? दाजु जानु भएछ? ए जानु भयो है? अघि बिदा माग्नु भयो जस्तो लाग्यो। ए ल ओके। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौं। अन्तिम प्रार्थना गरेर चाहिँ हामी प्रभुको हातमा हामी सुम्पन्छौं। यो आजको सबै सेवालाई प्रभुले आशिष दिनुभयो। सो अनि त्यसपछि चाहिँ हामी अब आशिष मागेर आजको सेवा चाहिँ यहाँनिर शेष गर्छौं। हुन्छ, अन्तिम प्रार्थनाको लागि म हाम्रो ब्रदर्सहरु को हुनुहुन्छ रिक्वेस्ट गर्नु पर्यो। हाम्रो तारा ब्रदर, तपाई लाइनमा हुनुहुन्छ ब्रदर? आर यु इन लाइन ब्रदर तारा? दाजु तारा? हेलो जयमिसी ब्रदर। यस ब्रदर, जयमिसी हजुर, तपाई लाइनमा हुनुहुन्छ भने अन्तिम प्रार्थना गर्न सहायता पुर्याइदिनुहोस् न। हुन्छ ब्रदर। ल अनि एउटा कोरस गाउने छौं। यो कोरस चाहिँ हाम्रो छोरा एनोस हजुरले गाइदिनुहोस् ल, आशिष मागेपछि। हुन्छ, थ्यांक यू। हुन्छ, आउनुहोस् प्रार्थना। प्रिय प्रभुजी, तपाईलाई हामी धन्यवाद चढाउँछौं। आज हप्ताको पहिलो दिन आराधनाको सेवाको लगमा आज बिहानै यहाँको लोकल जो हामीलाई यसरी 2 ग्रुप भइकन हामीलाई प्रभुजी तपाईको सम्झनाको टेबल जो तपाई जसबाट हे प्रभुजी हामी सहभागी हुन सक्यौं। प्रभुजी तपाईले हामीलाई सबै कुरामा हामीलाई सहायता गर्नुभयो। तपाईको दया र अनुग्रह हामी प्रति प्रशस्त भयो अनि हामीलाई प्रभुजी तपाईले बहुतै आशिष दिनुभएको हामीले अनुभव गरेका छौं। अनि प्रभुजी यसरी सेवाको सुरुदेखि यो घडीसम्म पनि प्रभु तपाईले हामीलाई सहायता गर्नुभयो। अनि यसरी जुन बाइबल स्टडीको लगाउमा यसरी आफ्नो दास जोनी दार्शनलाई हाम्रो बीचमा ल्याइकन प्रभुजी श्री टाढा टाढाबाट हे प्रभुजी हामीलाई जो आशिषहरू उहाँद्वारा भइकन प्रभु तपाईले हामीलाई दिनुभएको छ, धन्यवाद चढाउँछौं। अन्त हामी कमजोरी मान्छे यसरी गर्न त्यही माथि यो सिचुएसनले गर्दाखेरि हामी हे प्रभुजी कति अनुशासित भएर हे प्रभुजी यसरी तपाईको वचनमा मनन गर्न, यसलाई ध्यान दिएर सुन्न बाट कति वञ्चित भयौं। प्रभु हामीलाई क्षमा गर्नुहोस्। जति पनि हाम्रो जो छोडिएका, हामीले नपाएका, हामीले मिस गरेका जो आशिषहरू तपाईको वचनहरू फेरि प्रभुजी तपाईले हामीलाई दिनुहोस् भनी हामी विन्ती प्रार्थना गर्छौं। धन्यवाद छ। श्री रामदास हाम्रो ब्रदरलाई पनि आशिष दिनुहोस्। अनि ट्रान्सलेट आफ्नो दास ब्रदर दिलीशद्वारा भयो प्रभुजी, मैले उहाँलाई पनि आशिष दिनुहोस्। यसरी कन कति तर्जुमा गरिकन हामीले सहजै बुझ्ने प्रकारले प्रभुजी यस्तो प्रकारले आफ्नो दासद्वारा ट्रान्सलेट भइकन हामी हरेकको हाम्रो कानमा अनि हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा पुगेको छ जो वचन साँच्चै नै आज प्रभुजी त्यो पहिलो जग्गा अथवा यो मलिलो जग्गामा परेको बिउ झैं प्रभुजी त्यो वचनले हाम्रो जीवनमा काम गरून्। प्रभुजी त्यो उम्रेर प्रभुजी यसरी धेरै फल फलाउने कारणहरू बनुन् भनिकन हामी प्रार्थना गर्छौं। प्रभुजी धन्यवाद छ। सबै कुरामा प्रभु तपाईले आशिष दिनुभएको छ। अनि अब फेरि प्रभुजी आखिरमा धेरै यो प्रभुजी हप्ताभरिको सेवाकाईको लागि साथै यो आइरहेका जति पनि हाम्रो कार्यक्रमहरू छ प्रभु तपाईमा हामी राख्दछौं। यसरी आफ्नो दासद्वारा भइकन यसरी जो अनाउन्समेन्टहरू एक एक गरी भएका छन्, हामी त कति बिर्सिहाल्ने भुलिहाल्ने मान्छे, त्यो पनि प्रभु हामी प्रार्थना गर्छौं। यसै धेरै
धेरै जति आफ्ना छोराछोरीहरू चाहिँ विशेष गरी सुरुमा रोगी बिमारी अवस्थामा भएकाहरूको लागि प्रार्थना छ। हजुरलाई के गरी थाहा छ अन्त मान्छेले कति बताइरहनु हामीले भनिरहनु पनि आवश्यक छैन। तर हाम्रो सबै आवश्यकताहरू, हाम्रो खाँचो अभावहरू, हाम्रो सबै प्रकारको दुःख कष्टहरू, हाम्रो अवस्था प्रभु तपाईँले जान्नुहुन्छ। तैपनि प्रभु जबसम्म हामीले तपाईँ कहाँ ल्याउँदैनौँ, हाम्रो तोते बोलीद्वारा हाम्रो आवश्यकताहरूलाई जसरी बालक रुन्छ अनि आमाले जो उसको आवश्यकतालाई बुझिकन स्याहार्छ, त्यही प्रकारले प्रभु आज तपाईँले पनि हाम्रो आवाजलाई, हाम्रो मागहरूलाई सुन्न चाहनुहुन्छ। प्रभु तर पनि हामीले माग्नुभन्दा पहिला, हामीले भन्नुभन्दा पहिला प्रभुजी जसरी आमाले आफ्नो नानी नरोए तापनि यसलाई भोक लाग्ने समय यसको आवश्यकता परेको छ भन्ने जानिकन यसरी आमाले यसरी नानीलाई खुवाउने प्याउने गर्छ। त्यसरी नै प्रभु